दोषीमाथि कारवाही गरियोस्। अनलाइन टेलिभिजन पत्रकार संघका उपाध्यक्ष एवं क्राइम टिभी नेपालका संचालक कुशलोक केसीमाथि काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वार्ड नम्बर 4 स्थित लाइफ भर्सेस तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ लाग्छ तपाईँहरूलाई? हामी कोही पनि सुरक्षित छैनौँ। दण्डहीनता कानुनी राज्यको उपहास भइरहेको छ यो मुलुकमा। अफिसभित्र हातपात गरिरहनु भएको छ र ती वडा अध्यक्षको चाहिँ त्यहाँ काभ्रेका एसपी साहबसँग चाहिँ राम्रो सम्बन्ध छ भनेर काभ्रेका एसपी साहबले चाहिँ गौशालाका डिएसपी साहबलाई चाहिँ फोन गरेर त्यहाँनिर के भएको रहेछ हेरिदिनु पऱ्यो डिएसपी साहब भनेर भन्नुभयो अरे। भनेपछि कसैलाई भौतिक आक्रमण गर्ने प्रयास त भयो नि त त्यहाँनिर। त्यो प्रयास गरे बापत उनीहरूलाई दण्ड सजाय कानुनी रूपमा हुने कि नहुने सँगसँगै नेपाल प्रहरीले कस्टडीमा 2 घन्टा राख्छ भने नेपालकोमा के कानुनी राज्य छ? पुष्प केसी त एउटा उदाहरण हो। हेर्नुहोस् मैले सुरुमै भने तपाईँ हामी कोही पनि यहाँ सुरक्षित छैनौँ जबसम्म क्रिमिनलले टार्गेट गर्दैन। त्यसैले गर्दाखेरिमा सबैलाई नमस्कार। अनलाइन टिभी पत्रकार सङ्घको म महासचिव पवन भुयाल। यो आजको खास आधिकारिक प्रोग्राम यो जुन हामीले प्रेस मिट गरिरहेको छौँ यो चाहिँ अनलाइन टिभी पत्रकार सङ्घले गरिरहेको छ। यहाँलाई सबैलाई जानकारी पनि होस्, सायद पुण्य सरले पहिले भोलि पनि हाल्नुभयो होइन, र घटनाको बारेमा केही कुरा जानकारी पनि दिनुभयो तपाईँहरूलाई। र खासै हामी धेरै यो प्रोग्राम चाहिँ लामो बनाउने पनि छैनौँ होइन, हामी खास चाहिँ पीडित जुन हाम्रो पीडित कुशलभ केसी हुनुहुन्छ, हाम्रो संस्थाको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ र क्राइम टिभीको उहाँ सञ्चालक पनि हुनुहुन्छ, र उहाँको विषयमा उहाँलाई के भएको थियो, कसरी भएको थियो र के भएको थियो भन्ने कुरा सबै हामीलाई सबैलाई जानकारी दिनुहुन्छ। र हाम्रो सङ्घबाट जुन हामीले प्रेस विज्ञप्ति निकालेको छौँ सायद साथीहरू कतिपयले थाहा पनि सक्नुभयो होला, मैले ग्रुपमा पनि हालिदिएको छु र म तपाईँलाई यो प्रेस विज्ञप्ति एकचोटि फेरि पनि पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति दोषीमाथि कारवाही गरियोस्। अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष एवं क्राइम टिभी नेपालका सञ्चालक कुशलोक केसीमाथि काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वार्ड नम्बर 4 स्थित लाइफ भर्सेस एडिक्सन नामक सुधार गृह सम्बन्ध व्यक्तिले परिसरमै आएर अभद्र व्यवहार गरी अभद्र व्यवहारप्रति सङ्घ घोर आपत्ति प्रकट गर्दछ। उक्त सुधार गृहभित्र रहँदा शङ्कास्पद मृत्यु वर्ण गरेका सोम धनु
युवाको परिवारले गुनासोको आधारमा घटनाको विवरण प्रसारण गर्दा पूर्वग्रहपूर्ण ढङ्गले केसीमाथि आक्रमण गरी गाली गलौज सहित भौतिक आक्रमण गर्ने प्रयास गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाका विषयमा प्रसारण गरिएका सामग्रीप्रति असन्तुष्टि भएमा त्यसको कानुनी उपचार खोज्न सकिने प्रावधान हुँदाहुँदै पनि कार्यालय परिसरमा भौतिक रूपमा समूहले उपस्थित भएर आक्रमण गर्न कार्यालयमा तोडफोड गर्नुका साथै उक्त केसीमाथि अमर्यादित व्यवहार गर्नु, भौतिक आक्रमण गर्नु र मानव अधिकार र प्रेस स्वतन्त्रताको बर्खिलाफ भएको संघले महसुस गरेको छ। घटनाको सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न संघ प्रशासन समक्ष अनुरोध गर्दछ। पवन फुयाल महासचिव अनलाइन टिभी पत्रकार संघ भनेर हाम्रो संस्थाले यो विज्ञप्ति निकालेको छ र जुन तरिकाले यो अभद्र व्यवहार भएको छ र यति भन्दै अब यो घटनाको विषयमा के कसो भएको थियो भनेर अलिकति संस्थाको तर्फबाट राखिदिनुको लागि पनि यस संस्थाका वरिष्ठ उपाध्यक्ष सञ्जीव रेग्मीलाई आफ्नो दुई शब्द यहाँ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ महासचिवज्यू, यहाँ मञ्चमा आसीन व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। आज तपाईँहरू यो रिपोर्टर्स क्लबमा जुन किसिमले यहाँ खिच्न आउनुभएको छ, तपाईँहरूलाई के लाग्छ? तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ लाग्छ तपाईँहरूलाई? हामी कोही पनि सुरक्षित छैनौँ। दण्डहीनता कानुनी राज्यको उपहास भइरहेको छ यो मुलुकमा, त्यसको उदाहरण पनि हो यो। हिजो गौशाला प्रहरी वृत्तमा म पनि गएको थिएँ, उहाँहरूको यस्तो खालको प्रस्तुति देखेँ। घटनाको बारेमा त सबै जानकारी आइदिइसकेको छ, होइन? प्रहरीले कुशलभ केसीलाई त्यो कस्टडीमै राख्यो। मैले भने यो त्यहाँ हल्लारले लगिरहनु भएको थियो हल्लार साहबले, मैले हल्लार साहबले के गरेँ, होइन डिएससी साहबसँग कुरा गर्नुहोस् भन्नु। त्यसपछि डिएससी साहबलाई वेट गर्यो, डिएससी साहब आउनुभयो अनि डिएस साहब केही कुरा गर्नु थियो, ए त्यो काभ्रेको घटना हो, मलाई असाध्य भोक लागेको छ, म खाना खाएर आउँछु त्यसपछि कुरा गरौँला भन्नुभयो। फेरि एक घन्टा जति त्यहाँ कुर्नु पऱ्यो, पछि डिएस साहब आउनुभयो। तर बिचमा जानकारी के हो भने जे जानकारी आएको छ हामीले सूचना प्रवाह गर्ने हो। त्यो जुन रिहाब सेन्टरका जो सञ्चालक छन् उनको र त्यहाँको वडा नम्बर 4 कि 5 हो, 4 वडा नम्बर 4 का अध्यक्षको असाध्यै दोष तयारी छ अरे, र ती वडा अध्यक्षको चाहिँ त्यहाँ काभ्रेका एसपी साहबसँग चाहिँ राम्रो सम्बन्ध छ अरे, र काभ्रेका एसपी साहबले चाहिँ गौशालाका डिएसपी साहबलाई चाहिँ फोन गरेर त्यहाँनिर के भएको रहेछ हेरिदिनु पऱ्यो डिएसपी साहब भनेर भन्नुभयो अरे। अब प्राय गरिकन रिहाब सेन्टर भनेको के हो, विगतमा बिग्रिएर आफ्नो जीवनयापन गर्न असाध्यै गाह्रो भएपछि अभिभावकले आफन्तहरूले चाहिँ त्यहाँ अब सुधार्न लाने सुधार गर्ने ठाउँ हो भनेको विगत उहाँहरूको जहिले पनि उशृङ्खल, अलिकति अराजक, मनोविज्ञान पनि अलिक उत्तेजित, यस्तै यस्तै मान्छे नै जाने हुन्। तर उहाँहरूले सुध्रिनुहुन्छ, उहाँहरूलाई देखेर धेरैलाई मोटिभेसन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँहरू जब यहाँ आउनुभयो, आइसकेपछि कुशलभ केसीको क्राइम टिभीको कार्यालय कहाँ हो भनेर त्यहाँनिर उहाँलाई चाहिँ जानकारी गराएपछि उहाँहरू आफै गएर के गर्नुभयो तपाईँहरूले हेर्नुभयो। अब यहाँ मलाई लागेको कुरा चाहिँ के हो, हाम्रो सङ्घलाई लागेको कुरा के हो भने समग्रमा भन्दैछु, डिएसपी साहबले त्यहाँ के भन्नुभयो भने कुशलभ केसीलाई यदि हामीले नबचाएको भए उहाँलाई नराम्रो गरी आक्रमण हुने थियो भन्नुभयो। भनेपछि त आक्रमण त त्यहाँ हुने नियत त देखेँ नि, भौतिक आक्रमण स्वयं त्यहाँ प्रहरीले भन्नुभएको छ, स्वयं डिएसपी साहबले भन्नुभएको छ, हामीले उहाँलाई सुरक्षा नगरेको भएदेखि उहाँलाई आक्रमण हुन्थ्यो। भनेपछि कसैलाई भौतिक आक्रमण गर्ने प्रयास त भयो नि त त्यहाँनिर, त्यो प्रयास गरे बापत उनीहरूलाई दण्ड सजाय कानुनी रूपमा हुने कि नहुने, आक्रमण पनि भएको छ, सँगसँगै लछार पछार त त्यो छँदैछ कुनै। र अर्को प्रसङ्ग के भने कुनै पनि मिडियामा आएका समाचारका भरमा आफूलाई चित्त बुझेन भने या आफूलाई अन्याय भएको महसुस भयो भने त प्रेस काउन्सिलमा जानु पर्यो नि। त्यसको त सम्बन्धित निकाय भनेको त प्रेस काउन्सिल हो, त्यहाँ सरकारी कर्मचारीहरू छन्। तर
उहाँहरूले सिधै गएर कलर समातेर लछार पसार गरेर त्यो खालको व्यवहार गर्नु भनेको कानुन हातमा लिनु हो कि यो मुलुकमा कानुन हातमा लिने अधिकार कसैलाई छ तपाईँहरूलाई लाग्छ आज हामी मिडिया सञ्चालन गरेर बसिरहेका छौँ पत्रकारिता गरिरहेका छौँ सञ्चारकर्मी भइरहेका छौँ दुईवटा कुरा हामीलाई पनि जानकारी होला यसरी कानुन हातमा लिने अधिकार छ तर जो माथि लसार पसार गर्यो जो व्यक्तिमाथि चाहिँ आक्रमण गर्ने प्रयास गर्यो उसैलाई लगेर नेपाल प्रहरीले कस्टडीमा दुई घन्टा राख्छ भने नेपालकोमा के कानुनी राज्य छ कानुनी राज्यको बास छैन यो प्रहरीलाई त्यति विवेक हुँदैन हिजो प्रहरीले गरेको व्यवहार पनि त्यति राम्रो देखिएन त्यस कारणले गर्दाखेरि समग्रमा मैले के भन्न खोजिरहेको छु भने हामी कोही पनि सुरक्षित छैनौँ जबसम्म क्रिमिनलले तपाईँ हामीलाई टार्गेट गर्दैन तबसम्म तपाईँ हामी सुरक्षित हो तर यदि कसैले टार्गेट गर्यो भने कुशलब केसी त हिजो धन्न धन्न जोगिएछ कहिले कहिले त जोगिन जोगिन पनि मुस्किल हुन्छ डेकेन्द्रहरू त्यसै मरे तपाईँको सबैलाई थाहा छ त्यस कारणले गर्दाखेरिमा आज यो खालको अवस्थाको विरुद्धमा तपाईँ हामी एक ठाउँमा आएर एकजुट हुनु जरुरी छ त्यसैले अनलाइन टिभी पत्रकार सङ्घ जुन छ यसमा हामीले एउटा सुरुवात गरेका छौँ तपाईँ हामी एक ढिक्का हुनुपर्छ हरेकका लागि हरेकले बोल्नुपर्छ हरेक पत्रकार हरेक सञ्चारकर्मी सुरक्षित रहनुपर्छ र सुरक्षित रहनको लागि त्यसको एउटै विकल्प हो एउटै आवाज हुनुपर्छ एकता हुनुपर्छ त्यसैले गर्दाखेरि भोलि कुशलब केसी त एउटा उदाहरण हेर्नुहोस् मैले सुरुमै भने तपाईँ हामी कोही पनि यहाँ सुरक्षित छैनौँ जबसम्म क्रिमिनलले टार्गेट गर्दैन त्यसैले गर्दाखेरिमा भोलिको कार्यक्रममा यहाँहरू सबैलाई उपस्थित हुन पनि मैले आग्रह गरेँ र कानुनी प्रक्रिया के कसरी जाने हाम्रो अधिवक्ताज्यूले भनि नै सक्नु भएको छ सबै कुराहरू घटनाको बारेमा तपाईँ हामीलाई जानकारी छँदैछ तर एउटा कुरा चाहिँ म फेरि पनि भन्छु यति हुँदाहुँदै पनि हामीले एउटा सोनियम बनाएका छौँ कहिलेकाहीँ हामीबाट पनि अलिकता हेर्दाखेरि कस्तो कस्तो लाग्ने हुन्छ क्या एउटा टाइटल एउटा हुन्छ भित्रका विषय अर्कै हुन्छन् कहिलेकाहीँ हामी यसो घरमा बसेर चाहिँ हेर्न पनि नसक्ने खालका टाइटलहरू पनि हुन्छ यसमा पनि हामीले पनि के सुधार्नुपर्ने चाहिँ आवश्यकता रहन्छ त्यसैले हामीले एउटा स्वनियम पनि बनाएका छौँ हाम्रो सङ्घले एउटा स्वनियम पनि बनाएको छ यो स्वनियमलाई पनि यहाँहरूले तपाईँ हामी सबै मिलेर हामीले फलो गऱ्यौँ भनेदेखि कसैले पनि हामीलाई औँला उठाउन सक्दैन यही यदि कतै कथन कदाचित कसैले औँला उठायो भने हामी एक ढिका हुनुपर्छ रिहाब सेन्टरका सञ्चालक के वडा अध्यक्ष के एसपी साहब के प्रधानमन्त्री के यो मुलुकको कानुनभन्दा संविधानभन्दा माथि कोही छ त्यस कारणले गर्दाखेरि हामी डगमगाउनु हुँदैन सत्य तथ्य सूचनाको लागि हामी जहिले पनि अडिट गर्नुपर्छ एबिसीलाई हामीले ध्यानमा राख्नुपर्छ यति गर्दा गर्दै कोही आएछ भने एक कदम पनि हामी पछाडि हट्नु हुँदैन एक टिका हुनुपर्छ पत्रकार कुशलब केसीज्यू एकछिनपछि उहाँले आफ्नो विचार राख्नुहुनेछ र यो जुन घटना भएको छ यो घोर निन्दनीय अपराध हो तपाईँहरूलाई थाहा छ नाजी सेना एडोल्फ हिटलरका फौजहरूले त्यतिखेर जुन ढङ्गले आक्रमण गरेका थिए त्यही स्केलमा एउटा पत्रकार जो समाजको विकृति विसङ्गति विरुद्ध अगाडि बढिरहेको छ पत्रकार कुशलब केसीको अफिसमा घुसेर जसरी आक्रमण गरिएको छ लछार पछार गरिएको छ गाली गलौज गरिएको छ त्यो त्यसको हामी घोर निन्दा घोषणा गर्दै अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति अनुरोध गर्दछौँ उहाँले केही समय अगाडि लाइफ भर्सेस एडिक्सन लाइफ भर्सेस एडिक्सन भन्ने एउटा सुधार क्रियाको विषयमा भिडियो हाल्नु भएको थियो र त्यो भिडियो बापत उनीहरू आक्रोशित भएर दुर्वासा जस्तो भएर उनीहरू आएका थिए र आक्रमण गरेका छन् त्यसका सबै भिडियोहरू छन् हामी 24 घन्टे अल्टिमेटम कुशलब केसीजीले दिइसक्नु भएको छ र यहाँ सबै अभियन्ता पनि यहाँ हुनुहुन्छ हरिजी हुनुहुन्छ कानुनी सल्लाहकार हुनुहुन्छ कुशलबजी बाहिर हुनुहुन्छ र म पुण्य गौतमको तर्फबाट एउटा कुरा भन्न चाहन्छु हामी सामाजिक अभियन्ताहरू देशव्यापी रूपमा जो जहाँ हुनुहुन्छ मलाई धेरैले फोन गर्नुभएको छ हामी सबैले आवाज बुलन्द गर्नेछौँ हातमा हात मिलाउनेछौँ काँधमा काँध मिलाउनेछौँ भोलिको कार्यक्रम माइकिङ सहित हुनेछ र्याली हुनेछ यहाँ सुव्यवस्थित रूपमा आउनुहोला र सिफल चोरको त्यो कार्यक्रममा हामीले यो घोषणा गर्नेछौँ हामीलाई आशा भरोसा विश्वास छ आज बेलुका नै त्यो
हामीले प्रहरी प्रवक्तालाई पनि भेटेका छौँ, आईजी साहबलाई पनि भनेका छौँ, हामी प्रधानमन्त्रीज्यू समक्ष पनि पुग्ने छौँ। यो बुढीमरी भन्ने होइन, काल पर्क्यो भन्ने हितवरी प्रवृत्तिको भन्दा फोहोर गर्दै हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूले हामी के भन्न चाहन्छौँ भने, यदि यो युट्युबले पत्रकार भनेर भनिएको छ, खबरदार, कसलाई युट्युबले भनेको? युट्युबर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आफैमा सभ्य हुनुहुन्छ, गरिमामय हुनुहुन्छ, असल हुनुहुन्छ। र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जो जो साथी मिडिया कर्मीहरू हुनुहुन्छ, कुशलबजी माथि परेको आक्रमणलाई आफू माथिको आक्रमण सम्झिएर कडाभन्दा कडा प्रतिकार गर्नुपर्छ। कानुनी, सामाजिक, न्यायिक सम्पूर्ण मोर्चाबाट, सामाजिक मोर्चाबाट हामी अगाडि बढ्नुपर्छ। यति भन्दै भोलि हामी श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम पनि घोषणा गर्नेछौँ, र भोलि सुफल चौरमा यहाँहरू त्यहाँ उपस्थित हुनुहोला। यति भन्दै कुशलबजी, तपाईँप्रति हाम्रो हार्दिक ऐक्यबद्धता छ, तपाईँहरू अगाडि आउनुहोस्। कुशलबजीलाई पनि हामीले भनिसकेका छौँ, जबसम्म पीडितहरूले न्याय पाउने छैनन्, जबसम्म अन्यायमा पर्नेहरूले न्याय पाउने छैनन्, जबसम्म यो घटनामा संलग्नहरूलाई एक एक भिडियो हेरेर उनीहरूको हुइया पहिचान गरेर कारवाही गरिने छैन, तबसम्म हामी चयनको निन्द्रा सुक्ने छैनौँ। हिजो हामीलाई निन्द्रा लागेको छैन, यो लोकतन्त्रमाथिको प्रहार हो। मिडिया स्वतन्त्रता, प्रेस स्वतन्त्रता विरुद्धको यो एक प्रकारको धावा हो। यो कार्यशाही तन्त्रमा मात्र यस्तो हुन्छ। एउटा पत्रकार जो समाजप्रति जिम्मेवार छ, राष्ट्रप्रति वफादार छ, जसले समाजमा असल काम गरेको छ, मैले अलिकति यादमा भनौँ, मेरो नोकझोक भएको थियो होला केसीजी छ, तर उहाँले यो पानीवाला आन्दोलन जो अत्यन्तै राम्रोसँग सञ्चालन गर्नुभएको थियो, तपाईँहरू अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ। कुशलबजीले यो मिनिमल वाटरवालाहरूको जुन ढङ्गको ठगी थियो त्यसलाई कसरी पर्दाफाश गर्नुभएको छ। यहाँहरू मिडिया कर्मी साथीहरू, जसले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, मलाई एकजना टेलिभिजन कर्मी मित्रको फोन आयो, उहाँहरूले के भन्नुभयो भने, कर्पोरेट टेलिभिजनको एकजना साउदिनी हुनुहुन्छ, हामी भोलिको आन्दोलनमा आउनेछौँ भन्नुभएको छ। पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलजी, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्। अनि युट्युबर हरेक साथीहरू, अनलाइन टेलिभिजनका हरेक मित्रहरू, तपाईँहरू सम्पूर्ण साथीहरू त्यहाँ उपस्थित हुनुहोला। आज रजिस्टरमा मैले केही नाम टिपेको छु, सबैको नाममा परिभाषी सुनाउन चाहन्छु। आज उपस्थित भएर ऐक्यबद्धता गर्नुभएको होइन, यो आवश्यक छ, यो इतिहास हो। आज मिति 2078 साल वैशाख 9 गते संसार चौतारी .com क्राइम टिभीको कार्यालयमा पत्रकार कुशलब केसी, कुशल खत्रीमाथि आपराधिक तत्त्वहरूले गरेको आक्रमण विरुद्ध निम्नलिखित पत्रकार एवं मिडिया कर्मीहरूको उपस्थित भई घोर निन्दा र भर्सना गरिएको छ। अनलाइन टिभी पत्रकार सङ्घका महासचिव प्रमोद फुयाल एवं सामाजिक अभियन्ता पुण्य गौतमको विशेष उपस्थितिमा पीडित पत्रकार कुशलब केसीको न्याय र आक्रमणकारीमाथि कडा कारवाहीको माग गर्दै निम्न अनुसारका पत्रकारहरूले हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी एसबी गुरुङजी पनि यहाँ आउनुभएको छ, खबर नेपाल टिभीको, र सम्पूर्ण सोलिडारिटी व्यक्त गर्ने सबै साथीहरूलाई धन्यवाद। साबित यहाँ सरस्वती काव्य पनि बहिनी पनि देखिरहेको छु, सबै साथीहरू आउनुभएको छ, र सबैलाई म धन्यवाद दिन चाहन्छु। र छुटपुट भएका मिडियाका साथीहरूले यहाँ नाम टिपाउनु होला, धन्यवाद। र भोलिको कार्यक्रमको लागि यहाँलाई फेरि पनि आग्रह गर्दै म आजको यो कार्यक्रम यही सकिएको घोषणा गर्छु। यहाँ सबैलाई धन्यवाद।